प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चुनावको मुखमा दल अदल बदल गर्ने प्रवृत्ति बढ्दो, सिद्धान्तभन्दा स्वार्थको राजनीति हावी। शहीदका नाममा बनेका संरचनामा समेत राजनीतिक दाउपेच, सेवाग्राहीलाई समेत शास्ति। लघुवित्तको ऋणले सल्यानमा धेरैको उठिवास, ऋण सदुपयोग नगर्दा समस्या जटिल। र बबाई सिंचाई आयोजनाले 33 वर्षपछि गति लिँदा किसान खुसी, अबका 4 वर्षभित्रै पूरा गर्ने लक्ष्य। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक कोभिडका कारण थलिएको इलामको पर्यटन चलायमान बनेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हेटौडा अस्पताललाई अलग गर्ने गरी अध्यादेश ल्याएको भन्दै एमालेले विरोध जनाएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले स्थानीय तहका कर्मचारी व्यवस्थापन तथा कार्यालय सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन अध्यादेश ल्याएको थियो। गण्डकी प्रदेश सभा बैठकले प्रदेश आर्थिक कार्यविधि एवं वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संशोधन सहित पास गरेको छ। प्रदेश सभाको आजको बैठकले 2077 चैत 26 गते प्रस्तुत भई 2077 चैत 27 गते विधायन समितिमा छलफलका लागि पठाएको विधेयकको दफा 1 देखि 5 सम्म संशोधन सहित पास गरेको हो। बैठकमा खानेपानी तथा सरसफाई सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक र सूचनाको हक सम्बन्धी विधेयक सभामा पेश भएका छन्। बलात्कार मुद्दामा किशोरीलाई 3.5 वर्ष जेल सजाय गर्ने जिल्ला अदालत अछामको फैसला विरुद्ध उच्च अदालत दिपायलमा पुनरावेदन गरेको छ। कमलबजार नगरपालिकाकी 19 वर्षीय किशोरीको विपक्षमा भएको फैसलाका लागि सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन गरेको हो। जिल्ला सहायक न्यायाधिवक्ता कौशल ढुङ्गानाले उच्च अदालतमा पेश भएको पुनरावलोकनको मुद्दा प्रक्रियामा गएको बताए। यसैबीच पीडित किशोरीका पक्षमा 5 जना अधिवक्ता बहस गर्न तयार भएका छन्। किशोरीको पक्षमा बहस गर्न काठमाडौँ केही कानुन व्यवसायी जाने तयारी गरेका छन्। संखुवा सभा सदरमुकाम खाँदबारी स्थित वरुण क्याम्पसका विद्यार्थीले महिला हिंसा र बलात्कार रोक्न माग गर्दै प्रदर्शन गरेका छन्। क्याम्पसबाट निस्केको जुलुसले खाँदबारीका विभिन्न स्थान परिक्रमा गरेको थियो। बागमती प्रदेश युवा परिषदका उपाध्यक्ष सन्तोष चौलागाईलाई पदमै रहेर काम गर्न दिन उच्च अदालत पाटन हेटौडा इजलासले बागमती प्रदेश सरकारका नाममा आदेश जारी गरेको छ। बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले मन्त्री परिषदको बैठकको निर्णय अनुसार चौलागाईलाई पदमुक्त गरेको थियो। सरकारले बदनियत राखी आफूलाई पदबाट हटाएको भन्दै चौलागाईले उच्च अदालत पाटन हेटौडामा उत्प्रेषण परामादेशको रिट निवेदन दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा धेरैभन्दा धेरै महिला उम्मेद्वारलाई प्राथमिकता दिइने बताएका छन्। चितवनको भरतपुरमा आज भूमिहीन दलितहरूलाई लाल पूर्जा वितरण कार्यक्रममा अध्यक्ष दाहालले पुरुषको तुलनामा महिलाले जाल झेल र षड्यन्त्र कम गर्ने भन्दै विकास निर्माणमा पनि अग्रणी देखिएको बताए। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले स्थानीय तह निर्वाचनको टिकट वितरणका लागि जिल्ला र क्षेत्रलाई नै जिम्मेवार बनाएको बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले स्थानीय तहलाई नै जिम्मेवारी दिने निर्णय गरेको बताए। रोल्पा नगरपालिकाले हाट बजार लगाउने उद्देश्यले 2 वर्ष अघि लिबाङमा निर्माण गरेको हाट बजार स्थल प्रयोगविहीन बनेको छ। हाट बजारका लागि संरचना निर्माण गरिए पनि सञ्चालन गर्ने योजना नबन्दा संरचनाहरू प्रयोगविहीन बनेका हुन्। स्थानीय उत्पादन बिक्री गर्न सहज होस् भनेर नगरपालिकाले 2 वर्ष अघि मिलिजुली हाट बजार निर्माण गरेका थिए। कपिलवस्तुको यशोधरा गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरेको छ। गाउँ गाउँमा सहज र सर्वसुलभ स्वास्थ्य सेवा पुर्याउन स्वयंसेविकालाई साइकल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 8 वडाका 106 महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल प्रदान गरेको हो।
जनकपुर धाममा 3 दिने साहित्य कला तथा नाट्य महोत्सव आजबाट सुरु भएको छ। 12 बिघा रङ्गभूमि मैदान जनकपुर धाममा मिथिला र मधेस झल्कने झाँकी प्रदर्शनी सहित महोत्सव सुरु गरिएको हो। मैथिली विकास कोषले आयोजना गरेको महोत्सवमा मिथिला र मधेसको धर्म, संस्कृति, वेशभूषा, रहनसहन, खानपान, लोकगीत, मौलिक वस्तु लगायतको प्रदर्शनी सहित कलश यात्रा निकालिएको थियो। प्रदेश विशेषमा समाचार बाँकी नै छन्, बेला भएको छ ब्रेकको। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै पनि राजनीतिक दललाई आफ्नो शक्ति र जनमत प्रमाणित गर्ने अवसर नै चुनाव हो। चुनाव जति नजिकै गर्छ त्यति नै राजनीतिक दलहरूले पार्टी प्रवेश गराउने होड तीव्र बताउँछन्। त्यति मात्र होइन, यो बेला पार्टी परिवर्तन गर्ने मात्र होइन, परिवर्तन गरिरहने प्रवृत्ति पनि उत्तिकै देखिन्छ। अहिले यस्तो प्रवृत्ति व्यापक हुन थालेको छ। 2074 सालमा माओवादी केन्द्रबाट गाउँपालिका अध्यक्षमा निर्वाचित धादिङका पित्तबहादुर डल्लाकोटी चुनावको मुखमा एमाले प्रवेश गरे। तर उनको निर्णय 24 घण्टा पनि टिकेन र फेरि माओवादीमै फर्किए। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 का एमालेबाट निर्वाचित वडा अध्यक्ष तिलकवीर सुनारले पनि पार्टीबाट राजीनामा दिएको घोषणा गरे पनि निर्णयमा अडिग रहन सकेनन्। यी त प्रतिनिधि पात्र मात्रै हुन्। स्थानीय निर्वाचन नजिकिएसँगै दल परिवर्तन गर्ने र गराउने प्रचलन बढ्दो छ। नेतृत्व गर्न सक्नेलाई पार्टी प्रवेश गराउँदा चुनावमा मत बढ्ने आकलनकै कारण अहिले शीर्ष नेताहरूको दौडधुप यसैमा देखिन्छ। तर चुनावका बेला पद प्राप्त गर्ने लालसा र स्वार्थ बोकेर पार्टी परिवर्तन गर्नेहरूबाट न त राजनीतिक दलहरूले दीर्घकालीन फाइदा पाउनेछन् न नागरिकले नै। यस्तो प्रवृत्तिले राजनीतिलाई नै विकृति बनाउन मात्र सहयोग पुग्नेछ। जब राजनीतिमा मूल्यको ह्रास हुन्छ, सिद्धान्तको ह्रास हुन्छ, नैतिकताको ह्रास हुन्छ, अनि त्यसपछि राजनीति व्यापारिक हुन्छ, अर्थोपार्जनको लागि हुन्छ, लाभ प्राप्तको लागि हुन्छ, अथवा अस्वाभाविक तरिकाले मान प्रतिष्ठा प्राप्त गर्नको लागि हुन्छ, त्यतिखेर सिद्धान्त र मूल्य भने गौण हुन्छन्। दलहरू स्थानीय पालिकाको नेतृत्वका लागि उम्मेदवार चयन गर्ने क्रममा छन्। ती उम्मेदवारमा पनि भर्खरै पार्टी प्रवेश गरेका र दल परिवर्तन गरेका नै हावी देखिएका छन्। यसले लामो समयदेखि योगदान र त्यागको राजनीति गरेकाहरूको मनोबल गिर्ने गरेको छ। एक मान्छे एउटा मान्छेले काम गरिरहेको छ अनि अर्को मान्छे आएर त्यहाँ ठ्याक्क पाकेको फल टिपेर खाइदिए जस्तो गरेर खान्छ अनि मनोबल त गिर्ने नै भयो। राजनैतिक गर्मीको बेलामा, शर्मा गर्मीको बेलामा प्रवेश गर्दाखेरि नेताहरूको आँखामा परिने, अलिकति आफ्नो काम पनि देखाउन पाउने अनि नेतालाई समर्थन गर्दाखेरि चाहिँ आफ्नो पोजिसन चाहिँ बलियो बनाउन पाउने। त्यो कारणले गर्दाखेरि मान्छे चाहिँ पोलिटिकल पार्टीमा चाहिँ प्रवेश गर्छन् चुनावको मुखमा आएर। पद लोलुपता नै हो। पार्टीको सिद्धान्त अनुसार चाहिँ अघि बढ्दैका हाम्रा जनप्रतिनिधिहरू हुन्थ्यो भने पक्कै पनि फरक सिद्धान्त भएको अर्को पार्टीमा त परिवर्तन हुने अवस्थाको सिर्जना हुँदैन। जो राजनीतिक हिसाबले जुन पार्टीमा लागिरहेको हुन्छ उसको चाहिँ आर्थिक अवस्था एकदमै न्यून हुन्छ। जो बाहिरबाट आउँछ ऊ चाहिँ एकदमै चाहिँ अवसरलाई छोप्ने प्लस चाहिँ उसँग अलिकति आर्थिक रूपले पनि यो सबल भएको हुनाले यस्तो खालको चाहिँ समस्याहरू चाहिँ छ। हुन त प्रत्येक नागरिकलाई राजनीतिक दल रोज्न पाउने अधिकार छ। तर चुनावको मुखैमा आएर दल अदलबदल गरेर लाभको पद हत्याउने प्रवृत्ति बढ्दा सबैजसो दलमा सिद्धान्तभन्दा स्वार्थको राजनीति हावी भएको पाइन्छ। यसले दल हुँदै सार्वजनिक पदसम्म पुगेर पनि समाज र देशको हितमा भन्दा निजी स्वार्थलाई बढावा दिने खतरा बढ्न सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा। 2 वर्ष अघि निर्माण थालिएको धनुषा स्थित शहीद दुर्गानन्द झा प्रसूति तथा बाल अस्पतालको निर्माण कार्य अलपत्र परेको छ। 1 दशकभन्दा बढी समय केन्द्र सरकारले आश्वासनमा बिते पनि काम नभएपछि मध्य प्रदेश सरकारले 2 वर्ष अघि निर्माण सुरु गरेको थियो। तर त्यो काम पनि अहिले त्यत्तिकै रोकिएको छ। सरकारी घोषणा भएको 12 वर्षपछि 2077 सालमा धनुषाको जटेहीमा शहीद दुर्गानन्द झा बाल अस्पतालको निर्माण कार्य सुरु भएको हो। जनकपुर धाममा तत्कालीन राजा महेन्द्रमाथि बम फालेको आरोपमा मृत्युदण्ड दिएका झाको स्मरणमा उनकै पैतृक गाउँमा अस्पताल बनाउन मध्य प्रदेश सरकारले गत वर्ष 2 करोड रुपियाँ छुट्याएको थियो। तर 1 करोड 14 लाखमा ठेक्का सकारेको निर्माण कम्पनीले विभिन्न कारण देखाउँदै 1/3 पनि नगरेपछि अहिले काम बन्द छ।
काज भइरहेको छैन। यहाँको बच्चाहरूको लागि पनि तकलिफ भइरहेको छ। यहाँ इलाजको लागि यसको लागि प्रदेश सरकारले के गरिरहेछ अहिलेसम्म? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 2065 सालमा अस्पताल बनाउने घोषणा गरिएको हो। पछि तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले जटहीमै पुगेर निर्माणको प्रतिबद्धता जनाए, तर काम भएन। 1 वर्ष अघि मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको मध्य प्रदेश सरकारले निर्माण कार्य सुरु गरे पनि अहिले ठप्प छ। मन्त्रीजीलाई कुरा गरे, सचिवजीलाई भने कि यो विलम्ब नहोस्, अत्यावश्यक छ र यो आवश्यक काम सरकारको पहिलो दायित्व हो। उहाँहरूले सोध्ने होइन। नीति कार्यक्रम बजेटमा ल्याइसकेपछि झन् आधी काम भइसकेपछि पनि त्यसलाई निरन्तरता नदिनु कहीँ न कहीँ यो हाम्रो कमजोरी देखिन्छ। त्यसैले यसलाई तुरन्त अगाडि बढाउनुपर्छ। मुख्यमन्त्री राउतले सांसद लगायत स्थानीयवासी समक्ष प्रतिबद्धता जनाएको 1 महिनाभन्दा बढी भइसके पनि चालु आर्थिक वर्षमा त सामाजिक विकास मन्त्रालयले बजेट नै नराखेको खुलेको छ। गत वर्ष चाहिँ त्यहाँ बजेट थियो र त्यो बजेट अनुसार चाहिँ त्यहाँ केही कामहरू भयो। यो वर्ष चाहिँ बजेट परेको छैन र आगामी वर्ष चाहिँ बजेटमा पार्नको निम्ति हामी प्रयास गर्छौँ। धनुषाको सोही क्षेत्रबाट निर्वाचित सङ्घीय सांसद राजेन्द्र महतोको सिफारिसमा मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री नवल किशोर शाहले अस्पताल निर्माणका लागि गत वर्ष बजेट छुट्याएका थिए। तर मन्त्री शाह अहिले महतो र उनको दल लोसपालाई छाडेर उपेन्द्र यादव नेतृत्वको जसपामै बसे। यही राजनीतिक दाउपेचका कारण शहीद दुर्गानन्द झा स्मृति अस्पतालको काम ठप्प बनेको हो। यस अस्पतालको निर्माण कार्य पूरा गर्न सके शहीदप्रतिको सम्मान त हुन्छ नै, सर्वसाधारणले पनि स्थानीय स्तरमै उपचार सेवा पाउनेछन्। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जटही, धनुषा। बचत मात्र नभएर आवश्यक पर्दा ऋण समेत उपलब्ध गराएर ग्रामीण जीवनलाई लघुवित्तहरूले सहज बनाउन सहयोग पुर्याएका छन्। तर लघुवित्तकै कारण कतिपयको भने घर बाँच्ने उठीबास भएको छ। लघुवित्तबाट लिएको ऋण तिर्न नसक्दा सल्यानका कति महिलाले गाउँ छाडेका छन् भने कतिले त आफ्नै जीवनको अन्त्य समेत गराएका छन्। 2 वर्ष अघि शारदा नगरपालिका पटनेरीकी तिलकुमारी रावतले व्यापार गर्न भन्दै विभिन्न लघुवित्तबाट लिएको ऋण समयमै तिर्न नसकेपछि तनावमा परेकी उनकी 16 वर्षीय छोरीले आत्महत्या गरिन्। पटनेरीकै बिन्दु विकले पनि बाख्रा पालन गर्न लिएको 4 लाख ऋण तिर्न नसक्दा श्रीमानसँग झगडा भयो र घर छाडेर आत्महत्याको प्रयाससम्म गरिन्। यी त केही उदाहरण पात्र मात्र हुन्। लघुवित्तबाट ऋण लिएर तिर्न नसकेका अधिकांश महिला फरार छन्। धितो पनि राख्न पठाए, समूहबाट ऋण पनि लगाए, कम्पिटिसनसित ऋण लगाएर हाम्रो जायदाद भयो। अनि यति गर्दाखेरि हामी बिग्रियौँ, हामीले ऋण तिर्न सकेनौँ। लास्टमा छोरीको आत्महत्या पनि भयो, मेरो एउटा घर पनि गयो, अहिले बस्ने बास पनि छैन, अहिले केही पनि छैन। कता जाने, मर्न पनि सकिन्न। 2-3 चोटि घर छोरी गयो, मर्छु भनेर पासो लगाउनु खोज्छु, मर्न सक्दैन। अब मर्ने विकल्प भाइ केही छैन। कुमा गाउँपालिका बडागाउँकी ठगी केसी पनि लघुवित्तको ऋण तिर्न नसक्दा घर छाडेर हिँडेकी छन्। लघुवित्तहरूले ऋण लगानी गर्दा आय स्रोत नहेर्ने गर्दा धेरै जसो महिलाले पीडा भोग्नु परेको छ। घरमा आइकन धम्काउने, टिभी तान्ने, कोही मार्न लाग्ने, भात खान लाग्या छोरालाई हात समातेर बाहिर ल्याउने, काम गर्न गया मजदुरको मसिन समातेर मातेर लिन छोरालाई दिनभरि समातिन राखेका छन्। राख्दाखेरि विदेशमा जेठानलाई फोन गरेर जेठान मलाई मेरो छोरो बिरामी छ, पैसा हालिदिनुहोस् भनेर पैसा हाल्न 15,000 हाल्न पठाएन। दिएपछि मेरो छोरालाई छोडिदिएका छन्। अनि अस्ति पनि मलाई फोनमा पनि यस्तो भने आउँछ, पैसा तिर्नु होला, नतिरेपछि तपाईँको घरमा आइकन म जो भाँडो छ त्यो तानेर म लिन्छु अनि भने आउँछ। मलाई त्यस्तो धम्की दिन्छ। मलाई लघुवित्तहरूले पनि एकदमै जानेर बुझेर उहाँहरूको ऋण कति छ, क्षमता कति ऋण लगेपछि उहाँहरूले कतिसम्म तिर्न सक्नुहुनेछ, एकदमै उहाँहरूलाई बुझेर चाहिँ ऋण लगानी गर्छ। सल्यानका हरेक गाउँमा लघुवित्तहरूले महिलाका समूह गठन गरेर ऋण परिचालन गरेका छन्। तर तिर्न नसकेर सम्पर्कविहीन हुनेहरूको संख्या पनि बढ्दो छ। लघुवित्तलाई आर्थिक विकासका लागि प्रभावकारी साधन मानिन्छ, तर यसमा वित्तीय संस्थाले ध्यान नदिँदा र लिएको ऋण सही ठाउँमा सदुपयोग नगर्दा जटिल समस्या पनि उत्तिकै निम्ति आएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। प्रदेश विशेष presented by Asian Paints।
33 वर्ष अघि निर्माण सुरु भएर निकै सुस्त गतिमा रहेको बबई सिंचाई आयोजनाले अहिले पनि गति लिएको छ। 36,000 हेक्टर क्षेत्रफललाई सिंचाई सुविधा पुर्याउने लक्ष्य रहेको राष्ट्रिय गौरवको यो आयोजनाको काम अब आर्थिक वर्ष 2081-82 भित्र सक्नुपर्नेछ। यतिखेर भने पश्चिम मूल नहरको निर्माण धमाधम भइरहेको छ। बबई सिंचाई आयोजनाको काम 2045 सालबाट सुरु भएको थियो। कुल 76 किलोमिटर लम्बाइ मध्ये अहिलेसम्म 52 किलोमिटर मूल नहरको निर्माण पुरा भएको छ। यो बीच बजेट अभाव, 2071 सालमा आएको भीषण बाढीले संरचनामा पुगेको क्षति, भूकम्प, नाकाबन्दी, ठेकेदार कम्पनीको ढिलासुस्ती र कोरोना महामारी जस्ता बहानाले काम निकै सुस्ताएको थियो। अहिले भने 2082 सालभित्र पुरा गर्ने लक्ष्यसहित काम तीव्र भएपछि किसान पनि खुसी छन्। पञ्चवर्षीय योजना हो। यो योजना चाहिँ अहिले अझै पुरा भएको छैन। अब यो योजना पुरा हुँदाहुँदै उता 12 नम्बर साइडतिर चाहिँ हाम्रो अझै काम बन्दैछ। हामीलाई नहर बनेपछि सर अब हरियो हराभरा भयो, सिँचाइ राम्रो भयो, जनतालाई राम्रो सुविधा दिनुभयो। करिब 1.5 दशकदेखि सुरु भएको पश्चिम मूल नहरको काम सुरु भएकोमा हाल करिब 28 किलोमिटर सम्पन्न भएको छ। आयोजनाको भौतिक प्रगति करिब 57% भन्दा माथि छैन। खर्च गर्नुपर्ने आवश्यकता र हामीलाई प्राप्त हुने बजेटको संयोजन नमिल्दाखेरि अलि ढिला भयो जस्तो मात्रै हो। बबई मूल नहरको हेडबक्स परेवा ओडारदेखि पश्चिम मूल नहर गुलेरिया रत्नापुरसम्मको लम्बाइ 42 किलोमिटर छ। आर्थिक वर्ष 2081-82 सम्म पश्चिमी मूल नहर सम्पन्न गर्न जग्गाधनीलाई मुआब्जा दिने तयारी छ। आयोजनाको काम पुरा भएपछि बर्दिया जिल्लाको पूर्वतर्फ 21,000 हेक्टर र पश्चिमतर्फ 15,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य रहेको आयोजनाले जनाएको छ। मूल शाखा प्रशाखा नहर लगायत संरचना निर्माणको लागि थप 18 अर्ब 96 करोड रुपियाँ स्वीकृत भइसकेको छ। हालसम्म आयोजनाले 10 अर्ब 42 करोड रुपियाँ भन्दा बढी रकम खर्च गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया। कोभिड-19 का कारण थलिएको इलाम कन्याम क्षेत्रको पर्यटन क्रमशः चलायमान बन्दै गएको छ। हराबरा चियाबारीको घुमघामसँगै परम्परागत जातीय पोसाक लगाएर रमाइलो गरिरहेका र घोडचढीको आनन्द लिइरहेका पर्यटकले कन्याम क्षेत्र रङ्गीन बनेको छ। रमणीय चिया बगानमा लेप्चा, गुरुङ, तामाङ, राई लगायत जात जातिका वेशभूषा लगाएर सेल्फी खिच्नेदेखि टिकटक बनाउनेको भिडभाड हुने गरेको छ। मुलुकका विभिन्न क्षेत्रबाट घुमघाममा कन्याम पुगेकाहरू जातीय पहिरनमा रङ्गिँदै चियाबारीभित्र रमाइरहेका भेटिन्छन्। एकदमै खुसी छु म। अहिले चाहिँ यो उसमा के अरे यो चिया बगानमा आएर धेरै नै रमाइलो लाग्यो हामीलाई चाहिँ। चिया बगान बीचको चौडा सडक अनि आसपास बनेको फुटपाथ र पर्यटकीय आकर्षणका संरचनाले कन्यामलाई थप सिँगारेको छ। कन्याममा पर्यटक रमाउने अर्को आकर्षण हो घोडसवार। पर्यटकलाई घोडामा सवार गराएर यस क्षेत्रमा दर्जनौले आय आर्जन गरेका छन्। अहिले 39वटा घोडाले पर्यटकलाई सेवा दिइरहेका छन्। लामो समयसम्म दुई पटक कोभिडले चाहिँ हामीलाई गाह्रो पारेको थियो। अहिले खुलेको छ। खुलेर अहिले हाम्रो आन्तरिक पर्यटनहरू चाहिँ प्रशस्तै इलामको कन्याममा घुम्न आउनुहुन्छ। पूर्वकै प्रमुख पर्यटकीय क्षेत्र कन्यामसहित धार्मिक आस्थाको केन्द्र पाथिभरा, गुगल पोइन्ट जस्ता रमणीय स्थलले पनि यस क्षेत्रमा पर्यटक तान्न सघाएका छन्। थुम्का थुम्कामा मौलाएको चियाबारीका कारण कन्याम ग्रिन कार्पेट उपनामले परिचित छ। तर अहिले पूर्वाधार विकासले हरियाली विस्थापित हुँदै गएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।